नमस्ते सबैलाई, स्वागत छ मेरो इक्जाम सेटर युट्युब च्यानलमा। र अब म रिजनिङको च्याप्टर 3, जुन चाहिँ सिरिज प्रब्लम भनिने गर्छ, त्यो सिरिज प्रब्लम म अब पढाउन लागिरहेको छु। र सिरिज प्रब्लमलाई जम्मा मैले 3 भागमा डिभाइड गरेको छु। यस सिरिज प्रब्लमबाट 3टा क्वेसन, मिनिमम 3टा क्वेसन आउने गर्छ डब्लुबिपी कन्स्टेबलमा है। र त्यसै कारण चाहिँ मैले यसलाई 3 भागमा पार्ट गरेर, 3 भागमा डिभाइड गरेर यसलाई म सल्भ गर्न लागिरहेको छु। र फर्स्टमा यहाँ हेर्नु हुँदैछ, यो नम्बर सिरिज छ पहिला, दोस्रोमा अल्फाबेट सिरिज छ, र तेस्रोमा लेटर सिरिज भनिने गर्छ। र यो भिडियोमा जुन चाहिँ पार्ट 1 हो, यो भिडियोमा म नम्बर सिरिज गर्नेछु, र आउँदो 2टा भिडियोमा चाहिँ अल्फाबेट सिरिज र लेटर सिरिज गर्नेछु भनेर मैले भाग गरेको छु। र सुरु गरौँ, समयलाई बर्बाद नगरिकन। यहाँनिर क्वेसन यस प्रकारले नै आउँछ, यो नेपालीमा यो क्वेसन माध्यम ए यो के भन्छ कन्स्टेबलमा आएको क्वेसन्सहरू हो, त्यसै कारण चाहिँ मैले नेपालीमा पनि लेखेर यसरी नै आउँछ, ठिक छ। सो के भन्दैछ भन्दाखेरि, प्रश्नबोधक चिन्ह क्वेसन मार्कका ठाउँमा कुन अङ्क हुनुपर्छ भनेर भन्दैछ। भन्नुको मतलब, यो 3, 7, 13, 21, 31 को बादमा चाहिँ कुन चाहिँ नम्बर चाहिँ हुनुपर्छ यो क्वेसन मार्कमा भनेर भन्दैछ यहाँनिर, ठिक छ। अप्सन यसरी दिएको हुन्छ, र कुन चाहिँ हो तपाईँले चाहिँ यहाँनिर टिक मार्क गर्नुपर्छ। सुरु गरौँ, यो कसरी चाहिँ भएको रहेछ भनेर भन्दाखेरि, ठिक छ, यहाँनिर के छ भन्दाखेरि, 3 देखि 1 चोटि के भएर आएको छ, 7 भएर आएको छ। भनेपछि 3 देखि 7 पुग्नु कतिको डिफरेन्स छ भन्दाखेरि 4 को, 3 मा 4 जोड्यो भने 7 हुन्छ होइन। त्यसरी नै 7 देखि 1 चोटि यहाँ के हुँदैछ, 13 हुँदैछ। सो 7 मा 6 जोड्यो भने 13 हुन्छ, र फेरि 13 देखि 1 चोटि 21 छ भनेपछि हामीले कति जोड्यो भने 21 हुन्छ भन्दाखेरि 8 जोड्यौँ भने 21 हुन्छ। भन्नुको मतलब, 4, 6, 8 हुँदै जाँदैछ भनेपछि यहाँनिर अब 10 भएछ, 21 देखि 31 भनेको 10 हो, र अब यहाँ चाहिँ कति एड गर्नुपर्ने त भन्दाखेरि यहाँनिर कति, 12। भन्नुको मतलब, सबमा 2, 2, 2 एकअर्कामा 2 जोडिँदै अगाडि बढ्दैछ, भनेपछि 31 मा 12 जोड्यौँ भने हाम्रो कति हुन्छ, 1 मा 2 जोड्यो भने 3, अनि 3 मा 1 जोड्यो भने 4। भनेपछि यो क्वेसन मार्कमा चाहिँ हाम्रो के आउने रहेछ, 43। भनेपछि अप्सन नम्बर सी चाहिँ तपाईँको करेक्ट हुने रहेछ भनेर भनेको, ठिक छ। आशा गर्दछु हजुरहरूले बुझ्नु हुँदै होला है। अब नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि, 2, 5, 9 क्वेसन मार्क 20, 27 छ। अब यो क्वेसन मार्कको भ्याल्यु चाहिँ कति हुनुपर्ने त भनेर त्यो निकाल्नु पर्नेछ हामीले, ठिक छ। र सुरु गरौँ, यहाँ हेर्नुहोस्, 2 देखि 1 चोटि 5 जाँदैछ भनेपछि कतिको डिफरेन्स आयो, 3 को डिफरेन्स आयो होइन। फेरि 5 देखि 9 सम्म भनेपछि कति भयो, 4, किन भन्दाखेरि 5 मा 4 जोड्यो भने त 9 हुन्छ होइन। त्यसपछि अब कति हो कति त्यो हामीलाई थाहा छैन यहाँनिर, फेरि यहाँ पनि थाहा छैन, फेरि यहाँ पनि 20 देखि 1 चोटि यहाँनिर कति हुँदैछ, 7। भनेपछि 3, 4, म यहाँनिर 5 जोड्छु, 9, 5 मा 9 मा 5 जोड्यो भने कति हुन्छ, 14 हुन्छ होइन। 14 14 मा फेरि म 6 जोड्यो भने कति हुन्छ, 20। भनेपछि यस, यो 3, 4, 5, 6, 7 गर्दै जोडिँदै जाँदो रहेछ। भनेपछि तपाईँको आन्सर कति हुने रहेछ, 14। 9 मा 5 जोड्यो भने कति हुन्छ, 14। 14 मा 6 जोड्यो भने कति हुन्छ, 20। यस्तो हो, यस्तोलाई चाहिँ भन्छ नम्बर सिरिज भनिने गर्छ, ठिक छ। र अब तेस्रो क्वेसनमा हेर्नुहोस्, 0, 3, 8, 15, 24 अनि क्वेसन मार्क छ। यो क्वेसन मार्कको भ्याल्यु चाहिँ कति हो त्यो पत्तो लगाउनु पर्छ। सबभन्दा पहिला यहाँ हेर्नुहोस्, 0 देखि 3 भनेपछि यहाँनिर प्लस 3 एड हुँदैछ है। 3 देखि 1 चोटि 8 भनेपछि हाम्रो कति एड गर्नु पर्यो त भन्दाखेरि 5 भयो, भनेपछि 3, 5 भयो। 8 देखि 15 हो भनेदेखि कति जोड्नु पर्यो, 7, किन भन्दाखेरि 8, 7, 15 हो। भनेपछि के हुँदैछ भन्दाखेरि, 3, त्यसपछि 5, त्यसपछि 7, 7 देखि अब हाम्रो कति जोड्नु पर्ने रहेछ यहाँनिर, 9, किन भन्दाखेरि 2, 2 को डिफरेन्स हुँदैछ नि त, 2 बढ्दै अगाडि बढ्दैछ, ठिक छ। भनेपछि 15 मा 9 जोड्यो भने कति हुन्छ अरे, 24 हुन्छ। भनेपछि अब 24 को बादमा यहाँनिर कति जोड्यो भनेदेखि चाहिँ हुन्छ भन्दाखेरि, 9, 3, 5, 7, 9, अब एकैचोटि 9 मा 2 जोड्यो भने कति हुन्छ, 11। अब यो 11 चाहिँ 24सँग एड गर्नुहोस्, 24 मा 11 एड गर्दाखेरि चाहिँ जम्मा तपाईँको कति हुन्छ भन्दाखेरि, 35 हुन्छ, ठिक छ। तपाईँको आन्सर चाहिँ यो 35, अब अप्सनमा कहाँ छ, सी। सो यो तपाईँको आन्सर हुनेछ, ठिक छ। अब यसरी नै अर्को क्वेसन गरौँ, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4मा छ 1, 8, 27, 64 अनि क्वेसन मार्क। अब हेर्नुहोस्, यो क्वेसनलाई कसरी एटेम्प गर्नु भनेर भन्दाखेरि, ठिक छ, 1 को क्युब भनेको 1 हो, ठिक छ।
अनि 2 को क्युब भनेको कति हो? यो 2 को क्युब भनेको यस्तो है, 2 × 2 × 2 भनेको जम्मा यो कति भयो? 8। किन भन्दाखेरि 2 × 2 = 4, 4 × 2 = 8 भएको हो नि त, होइन? 27 कसरी हुन्छ भन्दाखेरि 3 को क्युब, अब हेर्नुहोस्, 3 × 3 × 3 भनेको हो नि त, यो क्युब भनेको 3 3 टाइम्स हो नि त यो, होइन? 3 × 3 = 9, 9 × 3 = 27 भएको। त्यसरी नै 64 कति भयो भन्दाखेरि 4 को क्युब रहेछ, किन भन्दाखेरि 4 × 4 × 4 भन्नु खोजेको, 4 × 4 = 16, 16 × 4 = 64 भएको। त्यसो भने यो क्वेसनमा कति आउँछ भन्दाखेरि कति आउने रहेछ, 5 को क्युब, भनेपछि यो 5 × 5 × 5 हो, भनेपछि 5 × 5 = 25, 25 मा 5 गुणा गऱ्यो भने कति हुन्छ, 125, भनेपछि तपाईँको अप्सन सी चाहिँ करेक्ट रहेछ भनेर बुझ्नुपर्छ। ठिक छ, ठिक छ। अब क्वेसन नम्बर 5 मा हेर्नुहोस्, 1, 6, 15 क्वेसन मार्क छ, त्यसपछि 45, फेरि 66, त्यहाँदेखिको 91। यो क्वेसनलाई अब कसरी गर्नु त भनेर भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, यो 1 देखि 6 सम्म जाँदैछ भनेपछि यो कति भयो, प्लस 5, 1 मा 5 जोड्यो भने त 6 भयो नि हाम्रो, होइन? त्यसपछि 6 देखि एकैचोटि कति जोड्यो भने 15 हुँदैछ, फेरि यहाँनिर प्लस 9 जोड्यो भने, त्यसपछि यहाँदेखि यहाँ कति हो कति थाहा छैन, त्यसपछि यहाँदेखि यहाँ कति हो कति थाहा छैन, तर 45 देखि 66 पुग्नुको लागि चाहिँ हाम्रो कति जोडिनु पर्ने रहेछ त भनेर भन्दाखेरि चाहिँ प्लस 21 गर्नुपर्छ हाम्रो, 21। ठिक छ, 5 मा 1 जोड्यो भने 6, 4 मा 2 जोड्यो भने 6, 66 भयो नि त। त्यसरी नै यहाँ 66 बाट 91 पुग्नुको लागि कति जोड्नुपर्छ, जम्मा कति, 25 जोड्नु पर्यो हाम्रो यहाँनिर, होइन? ठिक छ, भनेपछि 21 थियो, त्यसपछि 4 जोड्यो भने 25 भयो, त्यसरी नै 5 थियो, 5 मा 4 जोड्यो भने 9 भयो, अब यो 9 मा पनि फेरि 4 जोड्नुहोस् कति हुन्छ, यो 13 हुन्छ, भनेपछि 15 मा 13 जोड्दाखेरि कति हुन्छ भन्नुहोस् त लु, 15 मा 13 जोड्नु पर्यो, 5 × 8, यो 2 भयो 28, भनेपछि यहाँनिर कति आउनु पर्ने रहेछ, यो क्वेसन मार्कमा 28 आउनु पर्ने रहेछ। सो अप्सन नम्बर डी। अब फेरि यो राइट हो कि होइन यहाँ यतिमै चेक गर्नु हुँदैन, फेरि यहाँ पनि बढाइहाल्नु न, अब 13 मा 4 जोड्दा कति हुन्छ, यो प्लस 17 भयो, अब 28 मा 17 जोड्दाखेरि 45 आउँछ कि आउँदैन, चेक गर्नुहोस् त्यो। ठिक छ, 28 मा 17 जोड्दाखेरि 8 × 7 = 15, 15 × 5 = 1, हातमा रहे 1, 2, 3, 1 जोड्दा 4, यी 45 आयो कि आएन, भनेपछि तपाईँको आन्सर कति ठिक रहेछ, 28 चाहिँ ठिकै हो। ठिक छ, आई होप तपाईँहरूले बुझ्नुहुँदै होला, मेरो अलिकति क्यामेरा क्वालिटीले गर्दा रड्डी भयो है, त तपाईँहरू एडजस्ट गर्नु होला प्लिज, यो अब यो भिडियोसम्म मात्रै, नेक्स्ट भिडियोमा म फेरि मजाकै क्यामेरामा हाल्छु, मेरो मोबाइलको क्यामेरा अलिक यस्तै छ, तपाईँहरू सपोर्ट गर्नु मलाई, भोलि पर्सि धेरै भ्यू सब्सक्राइबर आउनु थालिसकेपछि चाहिँ म एकदम डिजिटलमा पढाउँछु भन्ने मेरो एउटा सानो टार्गेट छ, होप मेरो त्यो ड्रिमहरूलाई फुलफिल होस्, ड्रिमहरू फुलफिल होस् है। अब यहाँ हेर्नुहोस्, क्वेसन नम्बर 6 मा के छ भन्दाखेरि 11 छ, त्यसपछि 13 छ, फेरि 17 छ, फेरि 19 छ, त्यसपछि 23, 25 अनि क्वेसन मार्क छ यहाँनिर। ठिक छ, अब हेर्नुहोस्, यो 11 देखि 13 पुग्नुको लागि कति जोड्नु पर्यो, 2 जोड्नु पर्यो, त्यसपछि फेरि 13 देखि 17 पुग्नुको लागि कति जोड्नु पर्यो, 4 जोड्नु पर्यो, किनभने 13 मा 4 = 17 हो, फेरि 17 देखि 19 को लागि कति, 2, फेरि 19 देखि 23 मा कति, 4, भनेपछि 2, 4, 2, 4 हुँदै जाँदो रहेछ, भनेपछि अब यहाँ फेरि कति आयो, 2, भनेपछि यहाँनिर कति आयो, 4, 25 मा 4 जोड्दा कति भयो, 29 भयो, भनेपछि तपाईँको आन्सर कति रहेछ, अप्सन नम्बर डी 29 चाहिँ करेक्ट रहेछ भनेर बुझ्नु पऱ्यो। ठिक छ, हेर्नु सजिलो छ, यस्तै क्वेसन आउँछ, यही क्वेसनहरू नै आएको हो माध्यम, ए यो कति माध्यमिक भनेको मैले, यो कन्स्टेबलमा यस्तो क्वेसन्सहरू आएको क्वेसनहरू हो। ठिक छ, क्वेसन नम्बर 7 हेर्नुहोस्, अब 3, 9, 27, 81 क्वेसनमा यो अलिक मलाई के छ भन्दा सजिलो लाग्यो, हेर्नुहोस् है, यो कसरी भएको भन्दाखेरि 3 to the power 1 भनेको 3 अरे, किन भन्दा 3 × 3 हो नि त, 3 को स्क्वायर गर्नुहोस्, यो भने कति हो, 3 × 3 भन्नुभयो नि त, 3 3 चाहिँ कति हो, 9, त्यही कारण यो 9 आयो। ठिक छ, 27 भनेको कति हो भन्दाखेरि 3 को क्युब हो, 3 × 3 × 3, 3 3 = 9, 9 3 = 27 भएको, त्यसो भने 81 कति आउँछ भन्दा 3 to the power 4 हो, भनेपछि 3 × 3 × 3 × 3 भनेको नि त, यो 3 3 = 9, यो 3 3 = 9, अब
यहाँ पनि नाइन, यो पनि नाइन, यो नौ नौ गुणा गऱ्यो भने कति हुन्छ? नाइन नाइन जा 81, यो पनि आयो हाम्रोमा, होइन? त्यसो भने अब फर्दर चाहिँ के हुन्छ भन्दाखेरि 3 to the power 5 रहेछ। 3 × 3 × 3 × 3 × 3, 1 2 3 4 5, हेर्नुहोस् है, अब 3 3 9, फेरि 3 3 9, यो नौमा 9 गुणा गऱ्यो भने कति आउने रहेछ? 81। 81 अब फेरि यो 3 ले गुणा गरिदिनु न अन्त, 3 1 जा 3, 3 8 जा 24, भनेपछि 2 4 3 चाहिँ तपाईँको के रहेछ आन्सर, कहाँनिर सही? अप्सन नम्बर बी करेक्ट हो। ठिक छ, यस्तै क्वेसन आउँछ, यस्तै क्वेसन आउँछ तपाईँहरूलाई, त्यति साह्रो पनि आउँदैन। लास्ट क्वेसन नम्बर 8 छ, यो 8 त अब खासमा त मैले होमवर्क दिन्छु भनेर सोचेको थिएँ, तैपनि अब यो अलिकति साह्रो हुनजाला, होइन? त्यसै कारण चाहिँ म एकपल्ट ट्राई गर्छु, हिन्ट्स भन्छु, तपाईँहरू आफै निकाल्नुहोस्। ठिक छ, यहाँ 101 छ, त्यसपछि 100 भएछ, त्यसपछि क्वेसन मार्क भएछ, त्यसपछि 87, 71 अनि 46। हेर्नुहोस् है, 101बाट 100 बनिनुको लागि कति? 1 घटेको हो नि त, होइन? 1 घट्यो। फेरि यहाँबाट यहाँसम्म कति हो कति त्यो थाहा छैन, फेरि यहाँदेखि यहाँसम्म कति हो कति थाहा छैन, यहाँबाट यहाँ पुग्नुको लागि चाहिँ हाम्रो कति घट्दैछ त भनेर भन्दाखेरि चाहिँ 87बाट 71 पुग्नुको लागि चाहिँ हाम्रो कति, हेर्नुहोस् है, 87बाट 71 पुग्नुको लागि चाहिँ कति घट्दैछ भनेर भन्दाखेरि हाम्रो कति रहेछ? 16 घट्दैछ। भनेपछि 16 भनेको कतिको हो? 4 को स्क्वायर हो। भनेपछि म के गर्छु भन्नुहोस् त, 1 को स्क्वायर -2 को स्क्वायर -3 को स्क्वायर -4 को स्क्वायर, माइनस भनेको घटाउनु हो नि त, होइन? 16 घट्दैछ नि त, अनि यहाँनिर -5 को स्क्वायर। भन्नुको मतलब हेर्नुहोस् है, 1 को स्क्वायर भनेको 1 नै हो, 101 मा 1 घट्दाखेरि 100 हुन्छ। अब 2 को स्क्वायर भनेको 4 हो, 100 मा 4 घट्दाखेरि कति हुन्छ? 96 हुन्छ। अप्सनमा कहीँ छ 96? यहाँनिर हेर्नुहोस् है, फेरि हेर्नुहोस्, 96मा 3 को स्क्वायर भनेको कति हो? 9 हो। 96मा 9 घटाउँदाखेरि 87 हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि यो हाम्रो मेथड के हो? करेक्ट हो। ठिक छ, र यति 8वटासम्म थियो यो के अरे नम्बर सिरिज। अब चाहिँ म तपाईँहरूलाई अल्फाबेट सिरिज गराउने छु, र त्यस पश्चात चाहिँ म फेरि लेटर सिरिज गराउनेवाला छु। कुनै पनि यो कन्स्टेबलमा 3टा क्वेसन आउँछै आउँछ, हरेक इच एन्ड एभ्री इयर आएको छ, र यो पालि पनि आउँछ तपाईँहरूलाई। ठिक छ, यही क्वेसन नआए पनि यस्तै टाइपको क्वेसन आउँछ, र फर्दर तपाईँहरूलाई क्वेसन चाहिएको खण्डमा कमेन्ट गर्नुहोस् होला तपाईँहरूले, कि हामीलाई अझै क्वेसन चाहिन्छ भनेर, म फर्दर अझै म अपलोड गर्नेछु। ठिक छ, थ्याङ्क यू।